Stay connected. नमस्कार, यो हो टेलिभिजनको विशेष कार्यक्रममा स्वागत छ। म शारदा थापा र आजको यो विशेष कार्यक्रममा विशेष गरी हामीले युवाहरूलाई प्राथमिकता दिँदै युवाहरूको अहिले अवस्था के रहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। किन भन्दाखेरि हरेक वर्षको 12 अगस्तमा विश्व अन्तर्राष्ट्रिय युवा दिवस मनाउने गरिन्छ र आज त्यही दिन हो विश्व अन्तर्राष्ट्रिय युवा दिवस। र यस वर्षको कुराकानी गर्ने हो भनेदेखि नारा रहेको छ युथ इङ्गेजमेन्ट फर ग्लोबल एक्सन, अर्थात् विश्व अभियानको लागि युवाहरूको सहभागिता, जसको बारेमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ युवा अभियन्ता र विशेष गरी उहाँको कुरा गर्ने हो भने धेरै युवाहरूको सशक्त सहभागिता हुने क्षेत्रमा उहाँले काम गर्नुभएको छ। हुनुहुन्छ राष्ट्रिय युवा गैर सरकारी संस्था महासङ्घका संस्थापक सचिव। त्यसै गरी उहाँ हुनुहुन्छ हाल राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य र खोटाङ जिल्ला युवा इन्चार्ज राजु विक्रम चामलिङ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्ते। जस्तो आज हामीले मनाउँदैछौँ विश्व युवा दिवस, अन्तर्राष्ट्रिय युवा दिवस भनेर, होइन? यो हरेक वर्ष विश्व अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदाखेरि औचित्य के रहिरहेको छ? यसले चाहिँ कसरी युवाहरूलाई अगाडि बढ्नको लागि एउटा प्रेरणा या बाटो देखाइरहेको छ? यो खासमा के छ भने यो हरेक परिवर्तनहरू युवाको कारणले नै हुन्छ। जुन अहिलेको 21औं शताब्दीमा जुन अवस्थासम्म अहिले मानवीय अवस्था यहाँ आइसकेको छ, चाहे विज्ञानको कारण होस् चाहे विभिन्न कारण गर्दा, यो सबै युवाहरूको कारणले भएको हो। त्यसो हुँदाखेरि विशेष गरी संसारभरको जो राष्ट्रहरू छ उनीहरू संयुक्त राष्ट्रसङ्घमा आबद्ध हुँदाखेरि त्यहाँ संयुक्त राष्ट्रसङ्घले सन् 1999मा युवाहरूलाई अझ उत्प्रेरणाको लागि चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै युवा दिवस मनाउँदा उनीहरूलाई अझ सहयोग हुने हुनाले सन् 1999देखि अन्तर्राष्ट्रिय युवा दिवस मनाउन थालिएको छ, जसको कारण संसारभर सबै देशमा विशेष गरी राष्ट्रको त्यो युवा हेर्ने सरकारी निकाय मार्फत नै युवाहरूलाई चाहिँ विभिन्न परिचालन गर्ने, युवा मैत्री कार्यक्रमहरू गर्ने, युवा सम्बन्धी स्वरोजगार लगायतको विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको हुनाले यो अन्तर्राष्ट्रिय युवा दिवसले अझ थप युवाहरूमा चाहिँ उत्साह उत्प्रेरणा मिल्दै आइरहेको छ। जस्तो यस वर्षको नारा जुन छ युथ इङ्गेजमेन्ट फर ग्लोबल एक्सन भनेर, यो हरेक वर्षको नारा कसरी तय हुन्छ र यो नाराले चाहिँ आम युवाहरूमा कस्तो खालको प्रभाव पार्छ र यो वर्षको विशेष यहाँले भनिदिनु होला। ठिक हो। अब यो कस्तो हुन्छ भने हरेक समय विश्व नै परिवर्तन भइरहेको हुनाले र संसारलाई संयुक्त रूपमा एकबद्ध गर्ने संयुक्त राष्ट्रसङ्घ भएको हुनाले र सबै राष्ट्रहरू अहिले संयुक्त राष्ट्रसङ्घमा 193वटा राष्ट्रहरू छन् र ती राष्ट्रहरूमा युवा हेर्ने निकाय युएनको जुन निकाय छ त्यसमा विभिन्न देशहरूबाट सरकारी रूपमा प्रतिनिधित्व हुन्छ र अन्य सामाजिक सङ्गठनहरूबाट पनि प्रतिनिधित्व हुन्छ। त्यसो हुँदा उनीहरूले विश्वको परिवेशलाई हेरेर भइरहेको परिवर्तनलाई हेरेर चाहिँ संयुक्त राष्ट्रसङ्घले नारा तय गर्ने गर्छ। जस्तो अहिलेको चाहिँ यो 2020मा जसरी चाहिँ विश्व अभियानको लागि युवा सहभागिता भन्ने छ, यसमा चाहिँ विश्व नै महामारीले तहस नहस पारिरहेको हुनाले विश्वलाई जुन समस्याले चाहिँ पारिरहेको छ समस्या, त्यसलाई चाहिँ युवाहरू सहभागिता भएर मात्रै यो समस्या समाधान हुन्छ भन्ने हिसाबले चाहिँ यो नारा तयार गरेको छ। त्यसो भएको हुनाले यो चाहिँ एक खालको यो विश्व महामारीलाई समाधान गर्नको लागि सम्बन्धित नारा तय भएको छ, जसमा चाहिँ विश्व अभियानको लागि युवा सहभागिता भन्ने छ। हजुर। अब नेपालको सन्दर्भमा कुरा गरौँ, होइन? कोभिडको चाहिँ यो एकदमै महामारीमा सबैजना रहिरहेको र विश्वमै यही महामारीको कारणले गर्दाखेरि हरेक क्षेत्रहरू ठप्प भइरहेको बेलामा युवा दिवस मनाउने जुन चाहिँ गत वर्षहरूको जस्तो एउटा गतिविधि थियो यो वर्ष छैन। यस वर्ष के हुँदैछ? यस वर्ष जस्तो यो कोभिड-19ले जब चाहिँ नेपालमा पनि गरिसकेपछि 2077 चैतको 11 गतेबाट जब लकडाउन सुरु भयो, यो भइसकेपछि नेपालमा पनि अलिकति राज्यले नै व्यवस्थापन गर्न सक्ने भन्दा क्षमताभन्दा बढीको चाहिँ एक खालको अनियन्त्रित हुने अवस्था भइसकेपछि यसलाई हेरेर अब अहिले बाहिरी रूपमा कार्यक्रमहरू गर्ने सम्भावना त एकदमै कम छ। गत वर्षहरूमा चाहिँ यो विशेष गरी नेपालमा राष्ट्रिय युवा परिषद छ, जुन चाहिँ नेपाल सरकारको युवा मन्त्रालय अन्तर्गतको, त्यसले चाहिँ राष्ट्रिय युवा परिषदले आयोजना गरेर सम्माननीय प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा कार्यक्रमहरू र्याली गर्ने लगायतको हुन्थ्यो। तर यो पटक त्यो सम्भावना नभएको हुनाले यही चाहिँ अगस्तको 4 गते राष्ट्रिय युवा परिषदले चाहिँ भर्चुअल मिटिङ मार्फत प्रेस विज्ञप्ति जारी गरेर जस्तो निबन्ध प्रतियोगिता, युवा संवाद प्रतियोगिता, रक्तदान, यसै गरी बिरुवा रोप्ने
लगायतको अभियानमुखी कार्यक्रमहरू तयार गरेर चाहिँ आइरहेको छ र यो विशेष गरी यो 12 अगस्तको दिन चाहिँ राष्ट्रिय स्तरमा जति पनि युवाहरूले योगदान गरेको छ राष्ट्रलाई अथवा नेपाललाई अगाडि बढाउनको लागि जति पनि युवाहरूले योगदान गर्नुभएको छ त्यसलाई चाहिँ सम्मान गर्नको लागि पुरस्कारहरू लगायतको चाहिँ विभिन्न सम्बोधनको कार्यक्रमहरू चाहिँ यो 12 को दिन छ, जसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ सम्बोधन सहितको यो पुरस्कार पाउने युवाहरूको पनि घोषणा हुनेछ। यही अभियानलाई चाहिँ अगाडि बढाइराखिएको छ। जस्तो अब यो त अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा के हुँदैछ भन्ने सन्दर्भमा कुराकानी भयो होइन। अब अहिले हामीले कुरा गर्नुपर्दाखेरि नेपालको युवाहरूको कुरा गर्ने हो भने धेरै युवाहरू निराश भइरहेका छन्, फ्रस्ट्रेसनमा छन्, अनि त्यसै गरी रोजगारविहीन भएर बसेका छन्। बाटो देखाउने त्यस्तो खालको मार्गनिर्देशक अहिलेसम्म बनेको छैन भन्ने कुराहरू सधैँ आइरहन्छ र केही हदसम्म यसमा सत्यता पनि छ होइन। यससँगै नेपालमा युवाहरूको लागि भनेर युवाहरूको सवालमा राज्यले गर्नुपर्ने दायित्व के हो, के गरेको छ, के गरेको छैन, यहाँले पनि भनिदिनुहोस् न। ठिक हो। अब यो समग्र रूपमा के छ भने हाम्रो नेपालीहरूको मनोविज्ञान अलिकति पश्चिमा मुलुक लगायत अथवा विकसित देशहरूतिर चाहिँ अलिक बढी आकर्षित छ। जस्तो अब युरोप भनिसकेपछि युरोपमा सबै कुरा चाहिँ खुसी छ अथवा सबै रोजगारी छ भन्ने खालको बुझाइ, अथवा अमेरिका लगायतको देशहरूमा चाहिँ सबै युवाहरूले रोजगार पाइसकेको अथवा सबै हिसाबले अगाडि छ भन्ने बुझाइ छ। त्यसमा अलिकति तथ्याङ्क रूपमा हेर्ने हो भने केही वर्ष अगाडिको चाहिँ यो बहुआयामिक विषयलाई हेरेर संयुक्त राष्ट्रसङ्घले गरेको एक अध्ययन अनुसार त्यसमा चाहिँ युवा सूचाङ्क अनुसार चाहिँ 183 वटा देशमा जति पनि अध्ययन गरियो त्यसमा के छ भने यो 15 देखि 29 वर्षसम्मको उमेरलाई हेर्दा त्यसमा नेपाल चाहिँ 77औं स्थानमा छ। यो भनेको चाहिँ के हो भने विश्वको चाहिँ प्रथम शक्तिशाली राष्ट्र अमेरिकालाई मानिराखे पनि सँगैको शक्तिशाली राष्ट्र चाइना हो। तर त्यो सूचकाङ्कले के देखाउँछ भने चाइना पनि 118औं स्थानमा मात्रै छ। त्यसै गरी भारत 133औं स्थानमा छ भने बङ्गलादेश लगायतको देशहरू चाहिँ 146औं स्थानमा छ। भनिसकेपछि अब यो समग्र रूपमा जनसङ्ख्यालाई आधार मानेर हेर्दा नेपाल मध्यम स्तरको देखिन्छ, तर चाइना शक्तिशाली राष्ट्र भएर पनि 133औं स्थानमा छ। भनिसकेपछि जति पनि नेपालीहरू युवाहरूले बेरोजगारी पाएको अथवा त्यो एउटा हैसियतमा पुग्नुपर्ने नपुगेको हामीलाई चाहिँ त्यो फिलिङ्स भए पनि जनसङ्ख्याको आधारमा हेर्ने हो भने अन्य देशहरूमा हामी अग्रस्थानमा छौँ। त्यसो भएको हुनाले अब नेपालले अहिले युवाहरूको लागि के गरिरहेको छ भन्दा 2066 सालमा युवा नीति 2066 निर्माण गर्यो। त्यस पछाडि युवा सम्बन्धी चाहिँ जति पनि क्रियाकलापहरू रोजगारी सिपमूलक लगायतको चाहिँ कार्यक्रमहरू लगायत विभिन्न युवा मन्त्रालय मार्फत रोजगारीको कार्यक्रमहरू पनि ल्यायो, तर यो चाहिँ प्रशस्त मात्रा हुन सकेको छैन। त्यसै गरी यो 72 मा चाहिँ युवा नीतिलाई संशोधन गरेर अगाडि बढाइराखिएको छ। त्यसै गरी राष्ट्रिय युवा ऐन 2073 निर्माण गरेर चाहिँ अहिले राष्ट्रिय युवा परिषदको चाहिँ उपाध्यक्ष माधव ढुङ्गेल हुनुहुन्छ। उहाँहरूले चाहिँ कम्तीमा यो 77 वटै जिल्लालाई चाहिँ समावेश गर्ने हिसाबले युवा लक्षित कार्यक्रम, युवा उद्यमी कार्यक्रम ल्याएर चाहिँ युवाहरूलाई केही न केही रूपमा सिपमूलक रोजगारमूलक दिने कार्यक्रमहरू ल्याइराख्नु भएको छ, जसमा यो 3 वर्षे 5 वर्षे कार्यक्रमहरू पनि छ। र विशेष गरी महिलाहरू सम्बन्धी चाहिँ आफ्नो सिप क्षमता विकास गर्दै नेतृत्व विकास गर्ने र युवाहरूलाई चाहिँ कम्तीमा एउटा जिल्लामा 2 देखि 3 वटा अथवा 5 वटा, ठुलो जिल्लाहरूमा चाहिँ 5 वटासम्म कार्यक्रमहरू सिपमूलक तालिम सञ्चालन गरेर उनीहरूलाई उद्यमको कार्यक्रम चाहिँ प्रयत्न भइराखेको छ। तर यो जुन नेपालमा चाहिँ बेरोजगारी दर बढिरहेको छ त्यो तुलनामा चाहिँ यो धेरै नै कम देखिन्छ, तैपनि केही न केही गर्ने प्रयास चाहिँ भइरहेको छ। अब युवाको क्याटेगोराइज गरौँ, युवा भनेर कसलाई भन्ने कुरामा फेरि नेपालमा चाहिँ एक खालको दुविधा छ क्या। जस्तो 50 वर्ष क्रस गरिसकेका नेतालाई पनि युवा नेता भन्ने चलन छ हाम्रो नेपालमा त होइन। अब युवाको एउटा जुन चाहिँ परिभाषा हुनुपर्ने हो त्यो चाहिँ के हो, अनि त्यसै गरी चाहिँ अब उमेर हद हुन्छ कि हुँदैन युवामा, जोस जाँगर मात्रै हो कि युवा भनेको के हो? ठिक हो, यहाँले ठिक भन्नुभयो। जस्तो नेपालको राष्ट्रिय युवा नीति 2066 अन्य अन्तर्राष्ट्रिय देशहरूको तुलनामा अथवा सार्क राष्ट्रहरूको तुलनामा धेरै ढिला बन्यो। यसो हुँदा त्यो युवा नीति बन्ने समयमा हाम्रो राजनीतिक दलको प्रतिनिधित्वहरू लगायत सामाजिक सङ्गठनको युवाहरू प्रतिनिधित्व गरेर बनाउँदै गर्दाखेरि हाम्रो राजनीतिक दलहरू विशेष गरी नेपालको सन्दर्भमा राजनीतिक दलहरूमा चाहिँ अलिकति बुढो एजसम्म नेतृत्वमा रहिराख्ने हुनाले त्यहाँ आबद्ध भएको राजनीतिक सङ्गठनको युवाहरू अलिकति बुढो एजको हुनुहुन्छ। त्यही हिसाबले हो कि जस्तो लाग्छ 16 देखि 40 उमेरलाई चाहिँ नेपालमा युवा भनिन्छ, तर यो चाहिँ अन्ततगत संयुक्त राष्ट्रसङ्घको परिभाषाभन्दा झन्डै डबल हुन्छ, जहाँ चाहिँ अब 15 देखि 24 वर्षको उमेरलाई संयुक्त राष्ट्रसङ्घले युवा भन्छ
भने अन्य लगायत अब भारत लगायतको देशहरूमा 15 देखि 29 को छ, तर नेपालमा 16 देखि 40 भन्ने चाहिँ यो अलिकति कता कता नमिलेको जस्तो भइरहेछ। त्यही पनि यो युवाको उमेरलाई परिमार्जन गर्नको लागि चाहिँ 16 देखि 35 बनाउने भन्ने खालको सुझावहरू आइरहेछ। अन्ततगत यो सायद युवा परिषदले लगायत युवा मन्त्रालयले परिवर्तनको लागि उमेरमा चाहिँ अभियान गरिरहेको छ। र यसरी हेर्दाखेरि के हुन्छ भने हाम्रो नेपालको राजनीतिक दलको परिभाषा र राजनीतिक दलमा नेतृत्व लिइराख्नु भएको लिडरसिपलाई चाहिँ युवा भन्ने बित्तिकै अब आबद्ध पार्टीमा चाहिँ 50 वर्ष 60 वर्षलाई पनि युवा भन्ने चाहिँ अलिकति त्यो गलत परिभाषा छ। हामीले जोस इच्छा र जाँगरलाई पनि युवा भन्न सक्छौँ, तर हामी चाहिँ के चाहिँ निश्चित रूपमा हुनुपर्छ भने युवा भनेको चाहिँ जैविकीय रूपमा नै परिभाषित र प्रकृति विरुद्धी चाहिँ हुनुहुन्न। जस्तो प्रकृतिले दिएको युवा भनेको चाहिँ कम्तीमा 15 देखि 30 वर्षको उमेर नै हो। त्यो उमेरको समयमा चाहिँ हामीमा हुने ऊर्जा यो 60 वर्षको युवाको उमेरमा हुन सक्दैन। त्यसो हुँदा अलिकति हामीले चाहिँ जैविकीय रूपलाई नै युवा चाहिँ मान्नुपर्छ र राजनीतिक एकदम हजुर होइन, उमेर हदलाई नै मान्नुपर्छ। तर जोस जाँगर सहायक पाटो हो। जस्तो 60 वर्षको उमेरलाई युवा जोस जाँगरमा जतिसुकै त्यो तागत हुन्छ, त्योभन्दा बढी चाहिँ 30 वर्षको युवामा नै हुन्छ। त्यसो हुँदा जैविकीय रूपलाई नै युवा चाहिँ मान्नुपर्छ भन्ने चाहिँ तर्क हो। तर्क चाहिँ तपाईँहरूको यो। तर अब अहिले अब तपाईँले अघि पुरस्कार प्रदान गर्ने जुन कुरा गर्नुभयो नि, अब त्यहाँ पनि युवाभन्दा पनि बढी एज गइसकेका सायद हुन त उहाँहरूको अब पहिला गरेको कामको मूल्याङ्कन पनि हुनसक्छ होला, त्यो देखिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ मैले यो प्रश्न गरेँ। अब जस्तो युवा मन्त्रालय छ, युवा परिषद छ, युवा नीति छ, सबै थरी छ, तर पनि नेपालका झन्डै 65 लाख युवाहरू चाहिँ विश्वका विभिन्न देशहरूमा रोजगारीको लागि यति बेला सङ्घर्ष गरिरहेका छन्, जसलाई त्यो नीतिले समेट्न नसकेको, त्यो परिषदले त्यो मन्त्रालयले समेट्न नसकेको हो कि उहाँहरू चाहिँ स्वतःस्फूर्त रूपमा गएर चाहिँ आफ्नो जीवन म चाहिँ एकदमै अर्को स्टाइलमा जिउँछु भनेर जानुभएको के हो? यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? ठिक हो। अब नेपालमा विशेष गरी अब एउटा प्रक्रियागत रूपमा जाने जति जनसङ्ख्या छ, अझ त्यो प्रक्रियागत नमिलाएर बाहिरिने युवाहरू, जस्तो केही समय चाहिँ टुरिस्ट भ्रमणको रूपमा जाने र उतै बस्ने, कोही युवाहरू चाहिँ कुनै कार्यक्रम लिएर जाने उतै बस्ने लगायतको विभिन्न तरिकाले धेरै गएको छ युवाहरू। यसमा के हुन्छ भने सरकारले नीति र निर्माणहरू बनाउँदाखेरि, ऐन नियमहरू बनाउँदाखेरि सबै युवाहरूलाई नै समेटेर बनाइएको हुन्छ। तर पछिल्लो समय के छ भने नेपालमा राजनीतिक अस्थिरता भएको कारणले गर्दाखेरि जति पनि युवाहरूले आफूले चाहे जस्तो रोजगार, आफूले पाएको सिप प्रदर्शन गर्ने स्थल पाउन सकिरहेको छैन। त्यसमा राज्यले पनि व्यवस्थापन गर्न सकिरहेको छैन। जबसम्म चाहिँ यो नेपालको सन्दर्भमा मात्रै कुरा गर्दाखेरि 46 सालदेखि यता जति पनि राजनीतिक परिवर्तनहरू भयो, जस्तो पटक पटक 10 वर्षमा चाहिँ विशाल परिवर्तनहरू आइरहेको छ। नेपाली जनताहरूले परिवर्तन ल्याउनमा सहयोग गरिराख्नु भएको छ र राज्यले पनि केही गर्न त खोजिरहेको छ। तर राजनीतिक अस्थिरताको कारण 6 देखि 9 महिनामा चाहिँ सरकारहरू परिवर्तन भइराखेको छ। यसो हुँदा नेपाल सरकारले जति पनि आफ्नो नीति अनुरूप चाहिँ रोजगारीको व्यवस्थापन गर्न खोजिरहेको थियो, त्यो चाहिँ राजनीतिक अस्थिरताको कारण चाहिँ व्यवस्थापन गर्न सकेका छैन। त्यसो हुँदा जति पनि उद्योग धन्दाहरू राज्यले स्थापना गर्नुपर्ने थियो अथवा निजी क्षेत्रबाट चाहिँ उद्योग धन्दाहरू स्थापना गर्नुपर्ने थियो, यो राजनीतिक अस्थिरता भएकै कारणले गर्दाखेरि निजी लगायतको क्षेत्र वैदेशिक चाहिँ देशहरूले नेपालमा यो उद्योग धन्दाहरू व्यवस्थापन गर्न सकेन। त्यसो हुँदाखेरि नीतिगत रूपमा सबैलाई समेट्ने हिसाबले राज्यले नीति कार्यक्रमहरू लिएको छ, युवा मन्त्रालय छ, राष्ट्रिय युवा परिषद छ, तर यो राजनीतिक अस्थिर भएको कारणले गर्दाखेरि उनीहरूलाई सबै समेट्न सकिएको छैन। त्यसो हुँदाखेरि जब नेपालमा चाहिँ आफ्नो सिप र योग्यता क्षमता भइकन पनि राज्यले पनि व्यवस्थापन गर्न नसक्नु, आफूले व्यवस्थापन गर्न खोज्दाखेरि पनि त्यसको प्रतिफल सुनिश्चित नभइसकेपछि युवाहरू कम्तीमा अहिलेको आफ्नो जोस जाँगरको समयमा चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले यो समयलाई सदुपयोग गर्न चाहिँ धेरैजसो युवाहरू विदेशिएका छन्। तैपनि उनीहरूमा चाहिँ के बाध्यता हो भने नेपालमा गर्न चाहँदै पनि यहीँ गरेर के उद्यमशील हुन्छु भन्दै पनि त्यो व्यवस्था राज्यले गर्न नसक्दाखेरि र आफूले गरेको लगानी पनि प्रतिफल सुनिश्चित नहुँदाखेरि यो बाध्यात्मक परिस्थितिमा बाहिरिएको अवस्था हो। त्यसो हुँदा राज्यले यदि राजनीतिक स्थिरता गर्न सक्यो र राज्यले व्यवस्थापन गर्न सक्यो भने युवाहरू त्यसरी बाहिरिने छैनन् र बाहिर भएको युवाहरू पनि जोस जाँगरका साथ चाहिँ देश फिर्किनेछन्।
जस्तो अब राजनैतिक दलका युवा नेता र युवाहरूको कुरा जोडियो होइन, राजनैतिक दलको कुरा गर्ने हो भनेदेखि हरेक दलको आफ्नै खालको भातृ सङ्गठन रहेको छ र भातृ सङ्गठनमा युवा कार्यकर्ताहरू नै हुनुहुन्छ र उहाँहरूको आफ्नै खालको उद्देश्य हुन्छ, आफ्नै खालको चाहिँ एउटा मोटिभ लिएर अगाडि बढ्नु भएको हुन्छ। तर त्यो सबै दलका जुन युवाहरू हुनुहुन्छ उहाँहरू एकै ठाउँमा रहेर सहकार्य गर्न नसक्ने कारण चाहिँ के देख्नुहुन्छ यहाँले? यहाँ आफै पनि युवा अभियन्ता हुनुहुन्छ, नेकपाको युवा सङ्गठनको यहाँ आफै पनि एउटा महत्त्वपूर्ण पार्टमा हुनुहुन्छ, त्यो हिसाबले यहाँ के भन्नुहुन्छ? हजुर, यो विशेष गरी के छ भने अन्तर्राष्ट्रिय स्तरमै चाहिँ विश्व विशेष गरी दुईवटा सिद्धान्तबाट रुलिङ भएर बनेको पार्टीहरू छ। एउटा लेफ्टिस्ट भयो कम्युनिस्ट, अर्को डेमोक्रेटिक भन्छ। अब त्यही अनुसार नेपालमा पनि चाहिँ यो राजनीतिक व्यवस्था चाहिँ सांस्कृतिक रूपमा विकास हुँदै आएको छ। त्यसो हुँदाखेरि खास गरी युवा भइसकेपछि युवाको सवालहरू, युवाको चाहिँ एजेन्डाहरू एउटै नै हुनुपर्ने हो। तर राज्यलाई नै सञ्चालन गर्ने संयन्त्र चाहिँ राजनीतिक रूपमा दुई धार अथवा त्योभन्दा बढी भइसकेपछि युवाहरूलाई प्रशिक्षित गर्ने सिद्धान्त, सैद्धान्तिक राजनीतिक चाहिँ प्रशिक्षण नै चाहिँ अलिकति फरक हुन्छ। त्यसो हुँदाखेरि अब अन्ततगत अहिलेको नेपालको सन्दर्भमा अलि बढी अब राजनीतिक दलको युवाहरू भनेको चाहिँ कम्युनिस्ट समर्थित र कङ्ग्रेस समर्थित छ, बाँकी अन्य राजनीतिक दल पनि छन्। तर विशेष गरी कम्युनिस्ट र कङ्ग्रेस समर्थित युवाहरूको पनि अन्ततः गन्तव्य समाजवाद मार्फत साम्यवाद हो। तर त्यसको हिँड्ने बाटो चाहिँ राजनीतिक दर्शन सिद्धान्तले नै फरक बनाइदिएको हुनाले आफ्नो एजेन्डालाई चाहिँ स्थापित गर्नको लागि पनि आफ्नै सिद्धान्तअनुसार हिँडिरहेको छ। त्यसो हुँदाखेरि कम्युनिस्ट समर्थक युवाहरू त्यही हिसाबले अगाडि बढ्न चाहन्छन् भने कङ्ग्रेस समर्थक युवाहरू पनि आफ्नै सिद्धान्त हिसाबले हिँड्छ। त्यसो हुँदाखेरि यो सैद्धान्तिक रूपमा चाहिँ पार्टीले राजनीतिक प्रशिक्षण दिँदाखेरि मनोवैज्ञानिक रूपमा नै बाटो फरक बनाएको हुनाले युवाहरूमा चाहिँ एकता हुन सकिरहेको छैन र त्यसरी नै अगाडि बढिरहेको छ। त्यसले असर के पार्छ त फेरि? यसले समग्र रूपमा जस्तो असर त परिरहेको हुन्छ। जस्तो हामीले प्रजातान्त्रिक देशहरू हेर्ने हो भने अमेरिका अथवा बेलायत लगायतको देशहरूमा प्रजातान्त्रिक पार्टी मार्फत नै देश विकास भएको पाइन्छ। त्यसै गरी कम्युनिस्ट सरकारको सिद्धान्त लिएर बढेको जस्तो उत्तर कोरिया अथवा चाइना, त्यसमा पनि चाहिँ विकास भएको पाइन्छ। तर नेपालमा चाहिँ कम्युनिस्टले मात्रै पनि शासन चाहिँ गर्न सकिरहेको अवस्था छैन, त्यसै गरी कङ्ग्रेसले पनि गर्न सकिरहेको छैन। यदि चाइना अथवा उत्तर कोरियामा जस्तो चाहिँ एउटा सिङ्गल पार्टी सिस्टम हुन्थ्यो भने अथवा जनताले त्यसरी चाहिँ राजनीतिक दललाई म्यान्डेट दिन्थ्यो भने त्यहाँ कम्युनिस्टले पनि राम्रै विकास गरिरहेको हुन्छ र त्यसै गरी डेमोक्रेटिक पार्टीहरू भएको देशमा स्थापित पार्टीहरूमा पनि जनताले त्यसरी नै दिएको भए नेपालमा पनि हुन सक्थ्यो। तर जनताले नै चाहिँ त्यसरी सिङ्गल पार्टी सिस्टममा मतदान दिइरहेको छैन। त्यसो हुँदाखेरि जनताले कम्युनिस्ट र कङ्ग्रेस लगायतको पार्टीहरूलाई चाहिँ डिभाइजन गरेर मत दिइरहेको हुनाले यो सैद्धान्तिक रूपमा नै चाहिँ मत भिन्नता रहेको हुनाले यो अहिलेको अवस्था चाहिँ नेपाल पछाडि पर्नुको एउटा कारण हो। किनकि यहाँ त एकपटक केही रूपमा कम्युनिस्टले अलिकति जित्ने, दोस्रो पटक कङ्ग्रेसले जित्ने, यो भनेको चाहिँ कुनै पनि सरकार राज्य स्थापित हुनको लागि कम्तीमा 10 देखि 15 वर्ष चाहिँ हुनु पर्यो। त्यसो भयो भने राज्य स्थिर रहन्छ र विकास हुँदै जान्छ। तर अहिलेको नेपालको सन्दर्भमा यो पछिल्लो 74 पछाडिको निर्वाचनमा अलिकति लामो सरकार भए त्योभन्दा अगाडि चाहिँ हुन सकेको छैन। त्यसो हुँदाखेरि यो असर भनेको नै अहिलेको चाहिँ वर्तमान परिस्थिति नेपालले खेप्नु परिरहेको छ। यसमा चाहिँ युवाहरूमा पनि मत भिन्नता रहेको कारण यो चाहिँ विकास हुन नसकेको यो प्रत्यक्ष समग्र रूपमा राष्ट्रलाई नै असर छ। जस्तो यहाँले जति कुराहरू भन्नुभयो त्यससँगै जस्तो पार्टीगत रूपमा जोडिएका युवा सङ्गठन, त्यसै गरी दलगत रूपमा जोडिएका युवा सङ्गठनहरूको कुरा जुन छ नि, त्यस्तै गरी चाहिँ हरेक क्षेत्रमा रहेर एउटा चाहिँ सङ्गठन खडा गर्ने अनि त्यसको चाहिँ युवा सङ्गठन भनेर खडा गर्ने चलन नेपालमा पनि छ। जस्तो आदिवासी, दलित, जनजाति सबै खालको चाहिँ रहेको छ। जस्तो यसमा चाहिँ भिन्नता के छ? अनि यसरी चाहिँ युवा सङ्गठनहरू खडा हुनु त राम्रो, तर जुन चाहिँ विभेदका कुराहरू आउँछ नि त्यसले चाहिँ कतिको असर गर्छ? यो चाहिँ राम्रो हो कि होइन, के भन्नुहुन्छ यहाँ? यसमा जस्तो राजनीतिक दलहरूमा के छ भने 62-63 को जनआन्दोलन अगाडि राजनीतिक सङ्गठनहरूमा यो आदिवासीहरूको लागि अथवा दलितहरूको लागि अथवा मधेसी त्यो पार्टी सिस्टममा थिएन। जब 62-63 को जनआन्दोलन र 10 वर्षीय जनयुद्ध भइसकेपछि विभिन्न सङ्गठनहरूमा सबै समुदायहरूको चाहिँ सहभागिताको लागि त्यो एउटा प्रतिनिधित्व गरेको छ। त्यसै गरी सामाजिक सङ्गठनहरूमा पनि आदिवासीहरूको युवा सङ्गठन छुट्टै छ, दलितको छुट्टै छ, मधेसीको छुट्टै छ। यो के छ भने सामाजिक सङ्गठनको युवा संस्थाहरू र राजनीतिकमा त आकाश पाताल फरक भइहाल्यो। राजनीतिक युवा सङ्गठनहरूले राज्यको निर्णायक तहमा गएर नेतृत्व लिएर समाज परिवर्तन र देश परिवर्तनको लागि चाहिँ उनीहरूले त्यो उद्देश्य राखेर अगाडि बढेको हुन्छ भने सामाजिक सङ्गठनहरूले चाहिँ
आफ्नो समाजलाई राष्ट्रमा प्रतिनिधित्व गराउनको लागि चाहिँ अगाडि बढिरहेको हुन्छ। यसो गर्दाखेरि अलिकति के फरक छ भने राजनीतिक दलले सकेसम्म सबैलाई समेट्ने प्रयास त गर्छ, तर राजनीतिक दलमा सबै समुदायहरूको समुदायगत प्रतिनिधित्व नहुने हुनाले अन्य जातिहरूले गरेको प्रतिनिधित्वमा उनीहरूको सबै सवालहरू समेटिन सक्दैन। जस्तो एकजना दलितको चाहिँ कुनै युवाहरू हुनुहुन्छ अथवा दलितको सवाल चाहिँ जति दलितले बुझेको हुन्छ त्यति अन्य समुदायको युवाहरूले बुझेको हुँदैन। तर दलितको समुदायको चाहिँ युवाहरू राजनीतिक दलमा नेतृत्वमा पुग्न सक्छ भन्ने चाहिँ छैन। त्यसो हुँदाखेरि जो सामाजिक रूपमा दलित संस्थाहरू, मधेस अथवा चाहिँ आदिवासी युवा संस्थाहरू हुनुहुन्छ उनीहरूले कम्तीमा आफ्नो समुदायलाई सचेत गराउँदै आफ्नो समुदायको नेतृत्व र क्षमताको विकास गर्दै राज्यमा चाहिँ हाम्रो पनि अधिकार समान छ र मानव अधिकारको दृष्टिकोणले सबै युवाहरू र सबै समुदाय बराबर हो भन्ने किसिमको चाहिँ सचेतना जगाउँछ। त्यस पछाडि त्यो समुदायमा रहेको सामाजिक सङ्गठनको युवाहरू र समुदायले आफ्नो अधिकार चाहिँ राज्यमा माग्न जान्छ। त्यसो हुँदाखेरि सामाजिक सङ्गठनहरूले समुदायलाई सचेत गर्दै आफ्नो अधिकार दाबीको लागि राज्यमा अगाडि बढाउनको लागि चेतना फैलाउँछ र नेतृत्व विकास गर्छ भने राजनीतिक युवाहरूले चाहिँ दिने ठाउँमा पुग्नको लागि आफ्नो नेतृत्वको हैसियत विकास गर्नको लागि अगाडि बढेको हुन्छ। त्यसो हुँदा अलिअलि यिनीहरूमा फरक छ र यो सबै सामाजिक सङ्गठन अथवा सबै समुदायको युवा सङ्गठन हुनु भनेको चाहिँ देशको लागि एउटा फाइदा पनि हो, किनभने एउटै समुदायले नेतृत्व सबै ठाउँ गरिराख्दाखेरि सबैको सवाल उत्तिकै रूपमा बुझिरहेको हुँदैन। त्यसो हुँदाखेरि यसले चाहिँ समग्र रूपमा सबै युवाहरूको चाहिँ समस्या सम्बोधन गर्नको लागि सामाजिक सङ्गठनहरूले काम गरिरहेको छ। यो राम्रो पक्ष हो। अब यस सँगसँगै नेपालको युवाहरूको कुरा गरौँ, युवा युवतीहरूको होइन, सर्वाधिक रूपमा नेपालमा रहेका युवा युवती जो यङ्स्टर हुनुहुन्छ उहाँहरू डिप्रेसनमा हुनुहुन्छ, फ्रस्ट्रेसनमा हुनुहुन्छ, जसले गर्दाखेरि सुसाइडका केसहरू, क्रिमिनल केसहरू एकदमै बढिरहेको छ। यो चाहिँ कसरी यसलाई न्यूनीकरण गर्न सकिएला, कसलाई के सुझाव दिनुहुन्छ यहाँ? विशेष गरी यो आत्महत्या गर्ने केसहरू युवाहरूमा पाइन्छ। अब यो नेपालको सन्दर्भमा मात्र होइन, सबै ठाउँ नै हुन्छ। जस्तो जति पनि विश्वको तथ्याङ्क छ त्यसमा लगभग युवाहरूको सङ्ख्या 1 अरब 20 करोड जति छ। त्यसै गरी एसियामा हेर्ने हो भने अब कुल जनसङ्ख्या 4 अरब 62 करोड जति छ, त्यसमा 72 करोड युवाहरूको छ। अब नेपालको सन्दर्भमा लगभग अब यो पछिल्लो जनगणना 2068 अनुसार 40.43 जति युवाहरूको जनसङ्ख्या छ। त्यो भनेको चाहिँ लगभग 1 करोड 7 लाख जति छ। अब यसमा आत्महत्यामा अलि बढी युवाहरू देखिन्छ, तर नेपालको सन्दर्भमा मात्रै होइन, जति पनि विकसित देशहरू छ त्यहाँ पनि यो केसहरू चाहिँ छ। तर त्यसलाई रोक्न अब के गर्नु पर्ला भन्ने त्यसमा जस्तो यो आत्महत्या भन्ने कुरा चाहिँ विशेष गरी नेपालको सन्दर्भमा यो सामाजिक हिसाबले अलिकति मनोवैज्ञानिक रूपमा युवाहरूलाई चाहिँ डोमिनेट भइरहेको हुन्छ। जस्तो कुनै पनि युवा महिलाले आफ्नो क्षमता प्रदर्शन गरिराख्दाखेरि सांस्कृतिक रूपमा कतिपय व्यवधानहरू भइराखेको हुन्छ, तर त्यो युवा चाहिँ आफ्नो मनोविज्ञान चाहिँ के हुन्छ भने विभिन्न सामाजिक सञ्जाल र अहिलेको चाहिँ विज्ञान प्रविधिको कारणले गर्दा अन्तर्राष्ट्रिय स्तर अथवा पश्चिमालाई उसले पछ्याउन खोजिरहेको हुन्छ, तर त्यसलाई चाहिँ पारिवारिक रूपमा समाजको रूपमा चाहिँ त्यसलाई व्यवधान खडा भइरहेको हुन्छ। त्यसो हुँदा उसले आफूले चाहेको चाहिँ आफ्नो अपेक्षा अनुसार काम गर्न नसक्दाखेरि उसमा फ्रस्ट्रेसन आउँछ, एउटा त्यो हो। अर्को चाहिँ नेपाल आफैमा चाहिँ अल्पविकसित देश भएको हुनाले युवाहरूको पहिचान अनुसार राज्यले उनीहरूको रोजगार शिक्षा चाहिँ समाधान गर्न सकिरहेको छैन। जब एउटा परिवारले चाहिँ निकै धेरै खर्च गरेर, जस्तो निजी विद्यालयहरूमा पढाएको विद्यार्थीहरूलाई लाखौँ खर्च गरेको हुन्छ, तर जब उसले एउटा लेभलको चाहिँ योग्यता प्राप्त गर्छ त्यस पछाडि उसले शिक्षा अथवा पेसाको लागि चाहिँ कतै न कतै प्रयास गर्छ। तर नेपालमा अलिकति सांस्कृतिक रूपमा चाहिँ त्यो खालको सबैलाई व्यवस्थापन गर्ने छैन र केही न केही रूपमा राज्यको माथिल्लो तहमा चाहिँ जागिर खानको लागि अथवा अन्य निजी क्षेत्रमा पेसा व्यवसाय गर्नको लागि चाहिँ अलिकति नातावाद कृपावाद यो खालको पनि व्यवस्थाहरू चाहिँ फेस गर्नु परिरहेको हुन्छ। त्यसो हुँदाखेरि यसलाई सबैले राज्यले सम्बोधन गर्नुपर्ने ठाउँमा राज्यले त्यो सम्बोधन गर्न सकिरहेको छैन र सामाजिक रूपमा चाहिँ अभिभावक लगायत समाजमा पनि त्यो खालको चेतना हुन सकिरहेको छैन। त्यसो हुँदा हामीले युवाहरूलाई चाहिँ आत्महत्या मृत्यु दरबाट कम गर्नको लागि सामाजिक रूपमा एउटा अभिभावकहरूलाई चेतना जगाउनु पर्यो र युवाहरूलाई पनि अलिकति वर्तमानको अवस्थालाई चाहिँ जति समस्या भोगिएको छ त्यसलाई चाहिँ अवसरको रूपमा लिएर भोलिका दिनहरूमा प्रगति गर्न सकिन्छ भन्ने खालको चाहिँ मनोवैज्ञानिक रूपमा उनीहरूलाई परामर्श दिन आवश्यक छ। अब राज्यले र राजनीतिक दलहरूले चाहिँ सकारात्मक रूपमा युवाहरूलाई अगाडि बढाउनको लागि के गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई? जस्तो अहिले पछिल्लो समयमा कोभिडको महामारीसँगै धेरै युवाहरू चाहिँ विदेशबाट नेपाल फर्केको छ, सहरबाट गाउँ फर्केको छ। यसले ठुलो शिक्षा युवाहरूमा के दिएको छ भने अन्ततगत आफ्नो गाउँभन्दा पराई अथवा
गाउँभन्दा सहर र सहरभन्दा विदेश चाहिँ अस्थायी हुँदो रहेछ र यो अस्थायी रोजगारी भनेको चाहिँ दीर्घकालीन रूपमा हामीलाई चाहिँ सहयोग नहुँदो रहेछ भन्ने चाहिँ सबैलाई बुझेको छ। त्यसो हुँदाखेरि अहिलेको सरकारले अबको क्रान्ति कृषि क्रान्ति जसरी भनिरहेको अवस्था छ त्यसमा राज्यले अलिकति धेरै लगानी गर्नु पर्यो। जस्तो नेपालमा अहिलेको चाहिँ जनसङ्ख्या हेरेर आएको वार्षिक चाहिँ बजेट आर्थिक वर्षको हेर्ने हो भने सबै ठाउँमा प्रशस्त नै मानिन्छ। एउटा सामान्य स्थानीय तहमा सबैभन्दा सानो पालिकामा पनि 20 करोडदेखि 30 करोड गइरहेछ भने नगरपालिकाहरूमा 50 करोडदेखि 2 अरब 3 अरबसम्म गइरहेको छ। त्यसमा अलिकति युवा लक्षित कार्यक्रमहरू हुनु पर्यो। जस्तो कुनै पनि एउटा पालिकामा 100 जना युवाले चाहिँ एउटा योग्यता प्राप्त गर्छ भने त्यसलाई कम्तीमा उसले अन्य ठाउँ स्थायी जागिर नपाइन्जेलसम्म त्यो पालिकाले व्यवस्थापन गर्नुपर्छ, त्यो लगानी गर्नुपर्छ। अहिलेको चाहिँ धेरै जसो स्थानीय तहमा गएको विकासे बजेटहरू अथवा गएको बजेटहरू चाहिँ विकास, त्यसमा पनि भौतिक निर्माण र सडक यातायातमा अलि बढी खर्च गरिरहेको छ। तर त्यसको सट्टा युवाहरूलाई एउटा क्षमता विकास, एउटा आफूले प्राप्त गरेको योग्यताको आधारमा सिप र अस्थायी रोजगारी चाहिँ पालिकाहरूले सिर्जना गर्न सक्यो भने त्यस पछाडि प्रदेश र सङ्घले त्यसलाई व्यवस्थापन गर्नको लागि थप रोजगारी सिर्जना गर्नु पर्यो। त्यसो भयो भने उनीहरूमा आत्मविश्वास पनि हुन्छ। अस्थायी रूपमा चाहिँ कुनै पनि योग्यता प्राप्त गरिसकेपछि स्थानीय सरकारले व्यवस्थापन गर्छ भन्ने आत्मविश्वास हुन्छ। त्यस पछाडि उनीहरूको त्यो ज्ञानलाई चाहिँ सही रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ राज्यले लगानी गरिदिनु पर्यो। त्यसमा प्रदेश सरकार हुन्छ, सङ्घीय सरकार हुन्छ, अनि नेपाल सरकारले समग्र रूपमा सबै मन्त्रालयले लगानी गरेर व्यवस्थापन गरियो भने आत्मविश्वासको साथ आफ्नो गाउँमा आफ्नो ठाउँमा चाहिँ बस्छ र यो अहिलेको चाहिँ जुन महामारीले त्यो सिकाइ पनि सबै युवाहरूमा अब जस्तो युवाहरूको सन्दर्भमा यहाँहरूले धेरै ठाउँमा काम गर्नु भएको छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। यहाँले चाहिँ अब जस्तो युवाहरूको लागि भनेर युवाहरूको सवालमा अन्तर्राष्ट्रिय स्तरमा समन्वय सहकारी कतिको गर्नुभएको छ अनि रेस्पोन्स कस्तो पाउनु भएको छ? अब यो कस्तो हो भने पहिलो कुरा त आफूमा सेल्फ कन्फिडेन्स आत्मविश्वास भयो भने त्यस पछाडि अरूले सहयोग गर्दाखेरि त्यो चाहिँ आत्मनिर्भर भएर चाहिँ दीर्घकालीन रूपमा स्थापित हुन सकिन्छ। तर नेपालको सन्दर्भमा पहिलो हामी नेपाली युवाहरू नै आत्मविश्वास छैनौँ। आत्मविश्वास नभइसकेपछि अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय र सहकार्य गरे पनि जतिसुकै सङ्गठनको निर्माण गरे पनि त्यो चाहिँ अस्थायी हो र त्यसले चाहिँ दीर्घकालीन रूपमा स्थायित्व गर्नको लागि सहयोग पनि गर्दैन। त्यसो हुँदा अन्तर्राष्ट्रिय स्तरमा जति पनि युवा सङ्गठनहरूमा आबद्ध भइयो, यो चाहिँ जस्तो एसिया स्तरको अथवा संयुक्त राष्ट्र सङ्घ लगायतको विभिन्न सङ्गठनहरूमा काम गर्दाखेरि त्यहाँ जति पनि आबद्ध भइयो त्यहाँबाट हुने क्रियाकलापहरू सबै गरियो, तर अन्ततगत न देशको लागि न चाहिँ आफ्नो समाजको लागि त्यहाँबाट चाहिँ स्थायी रूपमा चाहिँ व्यवस्थित गर्न सकियो। त्यसो हुँदाखेरि अन्तर्राष्ट्रिय स्तरमा सङ्गठनहरूसँग सहकार्य गर्दा त्यहाँ खट्दा अस्थायी रूपमा स्थापित हुन सकिन्छ, आफू पनि स्थापित हुनुहुन्छ। तर सबै समाजको लागि परिवर्तन गर्नको लागि भनेको चाहिँ यही सरकार र स्थानीय सरकार प्रदेश सरकारबाट नै स्थापित हुन जरुरी छ। त्यसो हुँदा अन्तर्राष्ट्रिय अनुभवहरूले के बताउँछ भने जुन जुन समुदायमा युवाहरू हुन्छ त्यही समुदायमा स्थापित हुनु पर्यो र त्यहाँ चाहिँ स्थानीय सरकार लगायतको सरकारले व्यवस्थापन गर्नुपर्छ, अनि मात्रै चाहिँ सबै युवाहरू चाहिँ सेल्फ डिपेन्डेन्ट हुन्छ। अब जाँदा जाँदै यो आजको अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा के भन्न चाहनुहुन्छ? यो जसरी एउटा संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर विश्वमा रहेको सबै युवाहरूलाई उत्प्रेरणा स्वरूप एउटा मूल्याङ्कन गर्दै नयाँ योजनासहित नयाँ कार्ययोजना र नारालाई चाहिँ एउटा कार्यान्वयन सही रूपमा कार्यान्वयन गर्नको लागि जसरी चाहिँ हरेक वर्ष ल्याइरहेको छ, त्यसै गरी यसलाई कार्यान्वयन गर्नको लागि युवाहरूमा चाहिँ एक खालको जोस जाँगर लिएर अगाडि बढ्न आवश्यक छ र यो नेपालको सन्दर्भमा अथवा विश्व सन्दर्भमा परिवर्तनको लागि र अहिलेसम्मको परिवर्तनको गर्नको लागि जति पनि योगदान चाहिँ युवाहरूले गर्यो भने भावी परिवर्तन गर्नको लागि र सकारात्मक रूपमा देशलाई लानको लागि सबै युवाहरूको जिम्मेवारी भएको हुनाले त्यो जोस जाँगर चाहिँ यो अन्तर्राष्ट्रिय दिवसले दियोस् र हामी पनि आत्मविश्वासका साथ देश निर्माणमा लागौँ। यही चाहिँ सबै युवा साथीहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो विचारको लागि। धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो विशेषमा कुराकानी गरिरहेका थियौँ अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा राजु विक्रम सामलिङसँग, जो युवा अभियन्ता हुनुहुन्छ र खोटाङ जिल्ला युवा इन्चार्जको साथमा चाहिँ उहाँ हुनुहुन्छ हाल राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य पनि, र उहाँले धेरै ठाउँमा चाहिँ आफ्नो तर्फबाट सक्ने योगदान गरि नै रहनु भएको छ र सम्पूर्ण जसले हामीलाई हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि युवा दिवसको अवसरमा हार्दिक शुभकामना। र हामी फेरि यस्तै अर्को कार्यक्रम लिएर आउनेछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
This is Yoho Television HD. Stay connected.